युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा तपाईहरुलाई थाहै छ कि हामीले विभिन्न किसिमका ट्यु रिलेटेड है हाम्रो म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत +2 लेभलका अथवा ब्याचलर लेभलका विभिन्न एक्जाम ओरिएन्टेड न्युमेरिकल्स मात्रै हाम्रो सब्जेक्टहरु चाहिँ हामीले के गरिरहेका छौं सोलुसन गर्दै युट्युब च्यानल मार्फत राखिराखेका छौं। त्यसैलाई हाम्रो निरन्तरता दिनको लागि हामीले बीबीएस 4th इयर को फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट अन्तर्गत युनिट 8 जुन चाहिँ हामीले के भन्छ फिक्स्ड इन्कम सेक्युरिटीज अर्थात स्थिर आम्दानी प्रतिभूतिहरू लिएर उपस्थित भइसकेका छौं। कृपया अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सुरुमा हामीले फिक्स्ड इन्कम सेक्युरिटीज अर्थात स्थिर आम्दानी प्रतिभूतिहरूको बारेमा बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने स्थिर आम्दानी भनेको के हो अर्थात फिक्स्ड इन्कम सेक्युरिटीहरू भनेको चाहिँ के हो भनेर बुझ्नु एक आवश्यक छ। फिक्स्ड इन्कम सेक्युरिटी भनेको कस्तो हो भने जस्तो हामीले अहिले वर्तमानमा चाहिँ हामीले के गर्छौं कुनै पनि सेक्युरिटीजमा हामीले के गर्छौं लगानी गर्छौं। त्यो गरेको लगानीबाट हामीले फ्युचरमा चाहिँ फिक्स्ड रूपमा स्थिर रूपमा हामीले के गर्छौं निश्चित रूपमा चाहिँ हामीले के गर्छौं त्यसबाट इन्ट्रेस्ट प्राप्त गर्छौं अर्थात त्यसबाट हामीले इन्कम प्राप्त गर्दछौं भने त्यस्तो सेक्युरिटीजहरुलाई चाहिँ हामीले के भन्छौं फिक्स्ड इन्कम सेक्युरिटीज अर्थात स्थिर आम्दानी प्रतिभूति। जस्तै हाम्रो कुनै बोन्डहरु हुन्छ है विभिन्न किसिम जस्तो हाम्रो प्रिफर्ड स्टक हुन्छ प्रिफर्ड स्टक जुन चाहिँ हाम्रो प्रिफर्ड स्टकमा के भनेर पहिले फिक्स भइसकेको हुन्छ कि हामीले कति पर्सेन्ट चाहिँ हामीले पाउने इन्कम आउने त्यसबाट चाहिँ आम्दानी प्राप्त गर्ने एभ्री इयर। जबसम्म यदि हामीले प्रिफर्ड स्टकमा हामीले के गर्यौं वर्तमानमै हामीले के गर्यौं लगानी गर्यौं फ्युचरको लागि भने हामीले नन स्टप हामीले कम्पनी विघटन नहुँदासम्म चाहिँ हामीले के गर्छौं त्यसबाट इन्कम प्राप्त गर्ने गर्छौं। त्यसै हाम्रो प्रिफर्ड स्टक भयो हाम्रो बोन्ड पनि हुने गर्छ जस्तो फिक्स्ड इन्कम जस्तो 80 इयर्ससम्मको लागि हामी के भन्छ पहिले नै अलरेडी नै के गरिसकेको हुन्छ फिक्स भइसकेको हुन्छ भने त्यस्ता टाइपहरुको लागि हामीले के गर्छ त्यस्ता टाइपहरुको हाम्रो सेक्युरिटीहरुलाई चाहिँ हामीले के भनिरहेको हुन्छ स्थिर सम्पत्ति प्रतिभूति अर्थात फिक्स्ड इन्कम सेक्युरिटीज भनेर भनिराखेका हुन्छौं। फिक्स्ड इन्कम सेक्युरिटीजका हामीले आधारहरु जस्तो धेरै छन् जसमा एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट पनि छ गभर्नमेन्ट सेक्युरिटी पनि छ लिगल एजेन्सी सेक्युरिटी छ प्रोभिडेन्ट बोन्ड्स प्रिफर्ड स्टक है यी हामी केबाट चाहिँ हामीले के गरिरहेको हुन्छौं फिक्स्ड इन्कम प्राप्त गरिराखेका हुन्छौं। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के हो भने त्यो बुझ्न आवश्यक छ। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के हो अल्पकालीन अर्थात 1 वर्ष भित्र चाहिँ हामीले के गरिराखेका हुन्छौं लगानी गरिराखेको हुन्छ। 1 वर्ष भित्रका हाम्रो सेक्युरिटीहरु जस्तै हाम्रो के हुन्छ ट्रेजरी बिलहरु हुन्छ अनि हाम्रो कमर्सियल पेपरहरु हुन्छ त्यस्तो टाइपमा जुन चाहिँ हामीले मार्केटमा इजिली हामी ट्रान्जेक्सन गर्न सक्छौं जुन चाहिँ हाम्रो 1 वर्ष भन्दा कम हुने गर्छ। त्यस्ता टाइपहरुको हाम्रो उपकरणहरुमा त्यस्ता हाम्रो सेक्युरिटीजहरुमा त्यस्ता टाइपका इन्स्ट्रुमेन्टहरुमा हामीले इन्भेस्ट गर्छौं भने हामीले लगानी गर्छौं भने त्यसलाई हामीले केबाट चाहिँ के गर्छौं हामीले फिक्स्ड आम्दानी प्राप्त गर्ने गर्छौं। त्यसलाई चाहिँ हामी के भन्छ मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर भन्ने गर्छ। त्यस्तै हुन्छ गभर्नमेन्ट सेक्युरिटीज अर्थात सरकारी प्रतिभूतिहरु भनेर भन्ने गर्छ। जस्तो सरकारी प्रतिभूतिहरु भनेको कस्तो हो भने सरकारले प्रत्येक वर्ष हामीले के गरिरहेको हुन्छ विभिन्न हाम्रो लगानी गरिराखेको हुन्छ हाम्रो विभिन्न किसिमका हाम्रो सार्वजनिक क्षेत्रहरुको विकासको लागि। त्यो गर्दाखेरि सरकारलाई चाहिँ आम्दानी पुग्दैन नपुगिसकेपछि के गर्छ उले विभिन्न किसिमका हाम्रो पब्लिकहरुबाट चाहिँ हामीले पैसा चाहिँ उठाउने गर्छ अर्थात आन्तरिकबाट पनि उठाउने गर्छ बाह्य सोर्सबाट पनि उठाउने गर्छ। हो त्यस्तो बेला चाहिँ सरकारले हामीलाई दिने हामीबाट चाहिँ कलेक्सन गर्नको लागि विभिन्न किसिमका ट्रेजरी बोन्डहरु चाहिँ ट्रेजरी बिलहरु चाहिँ हामीले के गरिरहेको हुन्छ प्रकाशित गरिरहेको हुन्छ। त्यस्ता किसिमका इन्स्ट्रुमेन्टहरुमा हामीले यदि लगानी गर्छौं र त्यो लगानीबाट प्राप्त हुने इन्कम चाहिँ हाम्रो के हो फिक्स्ड इन्कम हो। त्यसलाई चाहिँ हामीले फिक्स्ड इन्कम सेक्युरिटीज अन्तर्गत त्यसकारण चाहिँ हामीले गभर्नमेन्ट सेक्युरिटीजलाई पनि राखेका छौं। त्यस्तै अर्को चाहिँ हाम्रो लिगल एजेन्सी सेक्युरिटीज भनेर भन्छ। स्थानीय निकायहरु विभिन्न किसिमका हाम्रो स्थानीय निकायहरुमा हाम्रो गाउँपालिकाहरुमा हाम्रो नगरपालिकाहरुमा विभिन्न खानेपानी हुन्छ स्वास्थ्य हुन्छ यातायात हुन्छ त्यस्ता ठाउँमा हामीले लगानी गर्नुपर्ने हुन्छ त्यस्ता विकास गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ त्यस्तै नगरपालिकाहरुले विभिन्न संस्थानहरुले पैसा पुगेन भने त्यति बेला के गर्छन् विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरु दिएर हामीले के गरिरहेको फन्ड कलेक्सन गरिरहेको हुन्छ। त्यो फन्डहरुमा यदि हामीले लगानी गर्छौं हामी त्यसलाई त्यसमा इन्भेस्ट गर्छौं भने त्योबाट पनि हाम्रो के भइरहेको हुन्छ फिक्स्ड इन्कम चाहिँ प्राप्त भइराखेको हुन्छ। त्यसै हाम्रो हुन्छ कर्पोरेट बोन्ड्स
बोन्ड्स है, कर्पोरेट बोन्ड्स, यसलाई के भन्छ संस्थागत ऋण पत्रहरू भनेर भन्ने गर्छ। जस्तो हामीले कम्पनीहरुमा कुनै पनि कम्पनीहरुमा फन्ड चाहियो, आफ्नो कम्पनीको विकासको लागि विस्तारको लागि फन्ड चाहियो। त्यो फन्ड चाहिँ कम्पनीले दुई किसिमबाट हामीले प्राप्त गर्ने गर्छ। एउटा हाम्रो शेयरबाट प्राप्त गर्ने भयो, अर्को हुन्छ बोन्डबाट। त्यो बोन्डबाट प्राप्त गर्ने सँग हामीले यहाँ कुरा गर्ने गर्छौँ। जस्तो कर्पोरेट बोन्डमा विभिन्न किसिमका जस्तो यति वर्षमा पब्लिक अफरिङ गरेर कम्पनीले यति वर्षमा कुनै टाइम दिएर यति वर्षसम्मको लागि भनेर के गर्छ, बोन्ड अफर गर्ने गर्छ फिक्स्ड रेटमा, फिक्स्ड इन्ट्रेस्ट दिएर एभ्री इयर। त्यस्तो टाइपको बोन्डहरुमा, त्यस्तो टाइपको हाम्रो बोन्डहरुमा हामीले के गर्यौं, लगानी गर्यौं भने त्यसबाट प्राप्त हुने इन्कम के हुन्छ, फिक्स हुन्छ। प्रत्येक वर्ष चाहिँ फिक्स हुन्छ त्यो बोन्डको म्याच्युरिटी सम्मको लागि। त्यसपछि हाम्रो प्रिफर्ड स्टक, प्रिफर्ड स्टक भनेको पनि हामीले पहिले लेखिरहेको हुन्छ। प्रिफर्ड स्टकमै हामीले लेखेको बेला 12% अथवा 10% प्रिफर्ड स्टक भनेर लेखिरहेको हुन्छ। हाम्रो ब्यालेन्स सिटमा हेर्नुभयो भने त्यो भनेको के हो भने पहिले नै हाम्रो फिक्स भइसकेको हुन्छ कि कमाएको नाफाबाट हामीले 12% चाहिँ हाम्रो प्रिफर्ड स्टकलाई चाहिँ के गर्नुपर्छ, पैसा चाहिँ पेमेन्ट गर्नुपर्छ कम्पनीले भनेर। त्यसकारण हामीले प्रिफर्ड स्टकमा यदि इन्भेस्टमेन्ट गर्यो, त्यसमा लगानी गर्यो भने त्यसबाट प्राप्त हुने इन्कम के हो, फिक्स्ड इन्कम हो। ल अब हामीले न्युमेरिकल सब्जेक्टतिर फोकस गरिराखेका छौँ। अब न्युमेरिकलको हाम्रो ओल्ड एज गोलमा तपाईले हेर्न सक्नुहुन्छ। ओल्ड एज गोलको 2075 सालमा आएको 2 मार्क्समा इम्पोर्टेन्ट क्वेशन चाहिँ हामीले गर्न गइराखेका छौँ। हामीले सुरुमा दिएको के भनेर भन्नुहुन्छ भने करेन्ट यील्ड दिइसक्यो। करेन्ट यील्ड चाहिँ गिवन है, करेन्ट यील्ड CY equals to 8.85 भनेर दिइसकेको छ, आन्सरमै दिइसकेको छ। र भनेको छ तपाईको यसलाई यो चाहिँ कसरी क्याल्कुलेसन गर्न सकिन्छ, यो चाहिँ कसरी आउँछ, करेन्ट यील्ड चाहिँ कसरी आउँछ भनेर भनेको छ है। अब करेन्ट यील्ड हामीले निकाल्नलाई हामीसँग फर्मुला छ, करेन्ट YIELD, करेन्ट यील्ड इक्वल्स टु हामीसँग के छ फर्मुला भने एनुअल कुपन पेमेन्ट डिवाइड क्लोजिङ प्राइस है, क्लोजिङ प्राइस। अब हामीलाई एनुअल कुपन पेमेन्ट दिएको छ छैन। अब एनुअल कुपन निकाल्नलाई हामीले गिभनमा दिएको छ, यहाँ के दिएको छ भने क्वेशन हेर्न सक्नुहुन्छ, NIBL 920 भनेर दिएको छ। यो 9 भनेको के हो, कुपन रेट हो है, कुपन रेट हो। त्यसकारण हामीले हाम्रो फेस भ्यालु चाहिँ हाम्रो 1000 दिएको छ। तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि। भनेपछि हाम्रो कुपन पेमेन्ट अर्थात इन्ट्रेस्ट निकाल्नको लागि कुपन यसको लागि इन्ट्रेस्ट कति हुने भयो भने 9% अफ 1000 भनेको के हो, फेस भ्यालु है। यो गर्दाखेरि कति आउने हो, 9 डिवाइड बाइ 100 टाइम्स 1000 गर्दा कति आउने हो, ₹90 आउने भयो। यो 90 चाहिँ हामीले कहाँ राख्छौँ भने एनुअल कुपन पेमेन्टमा ₹90 आउने भयो। अब हामीलाई चाहियो क्लोजिङ प्राइस 101.6 डिवाइड बाइ 8 भनेर दिएको छ। यो भनेको कसरी निकाल्ने हो भने यसको यो भनेको पर्सेन्टेज हो है, पर्सेन्टेज अफ कति 1000 भनेको के हो, हाम्रो फेस भ्यालु हो। त्यो गर्दाखेरि तपाईको कति आउँछ भने 117.5 आउने गर्छ। अब यो चाहिँ हामीले के गर्छौं, यसलाई क्लोजिङ प्राइसको हामीले यहाँ लिएर राखिदिन्छ 70.5 गर्दाखेरि हाम्रो फाइनल आन्सर आउने गर्छ 8.85 यो यही थियो हाम्रो दिएको करेन्ट यील्डको आन्सर हो है। कसरी निकालिन्छ भनेर सोधेको थियो, हामीले त्यसरी निकालेर देखाइन्छ भनेर लेख्दै पुग्छ है। लास्टमा थोरै चाहिँ हामीले के गरिदिनु पर्छ, नोट भनेर लेखिदिनु पर्छ। ल हामीले अब 2 मार्क्सको चाहिँ सोलुसन गरिसकेका छौं। अब हामीले 10 मार्क्सको लागि इम्पोर्टेन्ट है, तपाईले कलेज गोमा पनि हेर्न सक्नुहुन्छ 176 पेज नम्बर जुन चाहिँ 2071 मा 10 मार्क्समा आइसकेको छ। र तपाईले चाहिँ हामीले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ क्वेशन चाहिँ यहाँ भनेको छ, अ डेली बिजनेस एन्ड इकोनोमिक जर्नल रिपोर्टेड द फलोइङ कोड अफ अ बोन्ड। एउटा बोन्डको चाहिँ रिपोर्टिङ चाहिँ दिएको छ। यसमा
योमा दिएको छ रेट दिएको छ 93/8 भनेर, त्यसपछि म्याच्युरिटी दिएको छ, त्यसपछि बिट दिएको छ, बिट प्राइस आज बिट कोड है आज कोड दिएको छ, त्यसपछि चेन भनेर भनेको छ र आज एल भनेर यहाँ हामीलाई दिएको छ। अब हामीलाई गिवन है 2071 मा सोधेको छ गिवनमा हामीले लेख्यौं रेट चाहिँ कति दिएको छ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ 3993/8। त्यसपछि त्यस्तै दिएको छ तपाईको म्याच्युरिटी पिरियड चाहिँ कति दिएको छ म्याच्युरिटी पिरियड एन्ड चाहिँ तपाईको 09 भनेर भनेको छ, फेब्रुअरी 09 भनेर भनेको छ। त्यस्तै बिट भनेको छ, बिट यो चाहिँ बिट कोड हो है, बिट प्राइस हैन, बिट कोड हो 106.26 दिएको छ। त्यस्तै आज कोड दिएको छ, आज चाहिँ कति दिएको छ भने 106.30 दिएको छ। त्यस्तै तपाईको दिएको छ चेन्ज दिएको छ, हाम्रो चेन्ज प्राइस चाहिँ कति हो भने -13 दिएको छ, -13। त्यस्तै अर्को छ हाम्रो आज एल भनेर सोधेको छ, आज एल चाहिँ हाम्रो कति दिएको छ भने 8.50 यति नै हाम्रो क्वेशनमा चाहिँ दिएको छ। र अब हामीलाई एक नम्बरमा भनेको छ व्हाट इज द रुपी अमाउन्ट अफ सेमी एनुअल कुपन दैट दिस फोन पेज भनेर दिएको छ है। अब हामीले एक नम्बरमा सोधेको छ क्यान सेमी एनुअल इन्ट्रेस्ट है, सेमी एनुअल इन्ट्रेस्ट हामीले निकाल्नु पर्यो। सेमी एनुअल इन्ट्रेस्ट निकाल्नको लागि हामीले कति दिएको छ, रेट कति दिएको छ हाम्रो 93/8% अफ 1000 हाम्रो के हो फेस भ्यालु हो। अब फेस भ्यालु गर्दाखेरि हाम्रो कति आउने भयो भने यो चाहिँ हाम्रो के हो भने एनुअलको लागि भनेको भयो हामीले त्यति मात्रै गर्ने थियौं है, यतिमै चाहिँ आन्सर आउने थियो। तर हामीले के भनेको छ सेमी एनुअल भनेर भनेको छ, त्यसकारण सेमी एनुअलको लागि हामीले के गर्छौं 1/2 यो भनेको के हो भने 6/12 6 महिनामा 6 महिना डिवाइड बाइ 12 महिना भनेको त्यसलाई हामी के गर्छौं 1/2 भनी देखाउन सक्छौं। यसको आन्सर आउँछ 48.875 यसको चाहिँ आन्सर आउने गर्छ है, यो चाहिँ रुपैयाँ है। त्यस्तै त तपाईको सेकेन्ड नम्बरमा सोधेको छ व्हाट इज द टर्म टु म्याच्युरिटी अफ द बोन फ्रम फेब्रुअरी 1995 भनेर सोधेको छ। हामीले के भनेको छ भने हाम्रो यहाँ दिएको छ फेब्रुअरी 09 हामीलाई के दिएको छ क्वेशनमा दिएको छ, बी नम्बरको आन्सर हो है। हामीलाई भन्छ 1995 फेब्रुअरी देखि अहिलेसम्म हाम्रो यसको म्याच्युरिटी चाहिँ बोनको कति भयो भनेर भन्छ, यसको टर्म चाहिँ कति भयो भनेर भन्छ। अब 1995 देखि 2009 सम्मको म्याच्युरिटी कति भयो गर्दाखेरि हाम्रो टाइम चाहिँ एन कति आउने भयो 14 इयर्स आउने भयो। यति मात्रै लेख्दाखेरि तपाईको आन्सर पुगिहाल्छ। बुझ्नु भयो नि तपाईको 1995 बाट 2009 सम्म चाहिँ कति हुन्छ त्यसको चाहिँ टर्म भनेर भनेको छ, म्याच्युरिटी टर्म त्यसको चाहिँ 14 इयर्स हुने भयो। अनि त्यसपछि तपाईको 3 नम्बरमा भनेको छ कन्भर्ट द आज कोड एन्ड बिट कोड टु अ रुपी प्राइस भनेर भनेको छ। यसमा चाहिँ आज कोड र बिट कोड भनेर भनेको छ है। अब हामीले 3 नम्बरमा आज कोड निकालौं है। आज कोडको लागि आज रुपी प्राइस है, रुपी प्राइस अफ आज कोड है। आज कोड को हामीले रुपी प्राइस निकाल्न हामीले आज कोड कति दिएको छ 106.30 दिएको छ है। अब हामीले 106 डिवाइड बाइ 30 डिवाइड बाइ 32 percentage of 1000 यो गर्दाखेरि हाम्रो तपाईको आन्सर कति आउँछ भने 169.87 यसको चाहिँ आन्सर आउने गर्छ रुपी प्राइस अफ आज कोड। अब हामीले के गर्नुपर्छ बिट कोडको
प्राइस निकाल्नु पर्यो, रुपी प्राइस है, रुपी प्राइस अफ बिट कोट है, कोट। अब बिट कोटको प्राइस चाहिँ हाम्रो कति दिएको छ 106 दिएको छ है। अब हामीले निकाल्नलाई के गर्नु पर्यो 106 प्लस 26 डिवाइड बाइ 32। हामीले 32 किन गर्छौं भने हाम्रो 1 युनिट हाम्रो पश्चिमेली देशहरुमा अमेरिकातिर पनि के गर्छ भने 1 युनिट 32 बन्स इक्वल्स टु 1 युनिट गराउने गर्छ। त्यसकारण हामीले 32 ले चाहिँ के गर्छौं डिवाइड गर्छौं है। पर्सेन्टेज अफ 1000 है 168.125 आउने गर्छ है। अब त्यस्तै तपाईको बी नम्बरमा भनेको छ द 3 weeks ट्रेजरी बिल। हाम्रो यहाँ चाहिँ म्याचको टाइम चाहिँ कति हुने भयो भन्दाखेरि हामीले यो पनि हटाइदियौं। तपाईको टाइम चाहिँ कति दियो भने 13 weeks ट्रेजरी बिल भनेर भन्छ, जुन चाहिँ इज सेलिङ फर रुपीस 950। हाम्रो सेलिङ प्राइस है, सेलिङ प्राइस अफ ट्रेजरी बिल। ट्रेजरी बिलको सेलिङ प्राइस चाहिँ कति दिएको छ भने रुपीस 950। त्यसैमा हामीले जोडिएको छ फेस भ्यालु चाहिँ हाम्रो कति हो भने फेस भ्यालु एफबी इक्वल्स टु रुपीस 1000 नै हो भनेर हामीलाई त्यहाँ खुलाइसकेको छ। स्क्रिनमा पनि हेर्दै गर्नु होला। त्यसपछि म्याच्युरिटी हामीले कति भनेको 13 weeks भनिसकेको छ म्याच्युरिटी है। म्याच्युरिटी पिरियड इक्वल्स टु तपाईको 13 weeks भनेको छ है। हामी सिधै 13 weeks बाट पनि क्याल्कुलेसन गर्दा हुन्छ, अथवा यसलाई हामीले डेजमा क्याल्कुलेसन गरेर डेजबाट हामीले सोल्युसन गर्दाखेरि पनि हुन्छ है। अब हामीले सोधेको छ ए नम्बरमा के भने व्हाट इज द एनुअल डिस्काउन्ट बेस्ड अन द सेलिङ प्राइस अफ द सिक्युरिटी, अर्थात एनुअल डिस्काउन्ट यील्ड भनेर हामीलाई सोधेको छ है। अब एनुअल ए नम्बरमा एनुअल डिस्काउन्ट यील्ड भनेर हामीलाई सोधेको छ इक्वल्स टु व्हाट। अब हामीलाई थाहा छ के थाहा छ भने एनुअल डिस्काउन्ट यील्ड इक्वल्स टु फेस भ्यालु अनि त्यसपछि प्राइस भयो हाम्रो परचेज प्राइस, त्यसपछि तपाईको हाम्रो यहाँ भनेको फेस भ्यालु, त्यसपछि टाइम तपाईको हुने भयो यहाँ हाम्रो कति विक्स हुन्छ भने 52 weeks 1 इयरमा हाम्रो 52 weeks हुन्छ। त्यसपछि यहाँ हुने भयो म्याच्युरिटी है, म्याच्युरिटी तपाईको दिइसकेको फेस भ्यालु चाहिँ हाम्रो कति भने 1000 भनेर दिइसकेको छ। त्यसै प्राइस चाहिँ हाम्रो सेलिङ प्राइस कति दिएको छ हाम्रो 950 दिइसकेको छ। फेस भ्यालु हाम्रो कति हुने भयो यहाँ 1000 हुने हो। त्यस्तै हाम्रो 52 चाहिँ 1 इयरको हाम्रो टोटल विक्स 1 इयरमा चाहिँ हाम्रो 52 विक्स हुने गर्छ। त्यस्तै म्याच्युरिटी चाहिँ हाम्रो 30 विक्स छ, त्यसकारण हामी 30 राख्छौँ। यदि हामीलाई यहाँ विक्स नदिएको भए अथवा हामीले विक्सलाई पनि हामीले डेजमा क्याल्कुलेसन गरेको भए हाम्रो यहाँ चाहिँ कति हुने थियो 360 डेज हुने थियो। हामी डिभाइड बाइ हामी यसलाई 30 विक्सलाई पनि डेजमा लगेर क्याल्कुलेसन गर्ने थियौँ है। अब यसको हाम्रो सोलुसन गर्दा कति आउँछ भने 0.20 अथवा 20% हाम्रो आउने गर्छ एनुअल डिस्काउन्ट मिल्छ। त्यसकारण हामीले लेख्न सक्छौं हेन्स द एनुअल डिस्काउन्ट इक्वल्स टु 20% भनेर। त्यस्तै हाम्रो सेकेन्ड नम्बरमा भनेको छ दोस्रो नम्बरमा सोधेको छ हामीलाई के सोधेको छ भने what is the annual equivalent yield of securities। annual equivalent भनेर निकाले भनेर yield निकाले भनेर भनेको छ हाम्रो कसको भने यो 13 weeks ट्रेजरी बिलको भनेर निकाले भनेको छ। त्यसकारण अब हामीले annual equivalent है equivalent yield निकाल्छौं। यसको चाहिँ व्हाट भनेर भनेको छ है। अब
एनुअल एक नम्बरको लागि हो। अब 2 नम्बरको तपाईको एनुअल इक्विभ्यालेन्ट यील्ड है। एनुअल इक्विभ्यालेन्ट यील्ड यो निकाल्नको लागि हामीसँग फर्मुला के छ? अरु सबै सेम हुन्छ। हाम्रो चेन्ज चाहिँ यहाँ के भयो भने डिस्काउन्ट बनेको नि यहाँ फेस भ्यालु राख्छौँ है। यदि हाम्रो एनुअल इक्विभ्यालेन्ट भन्यो भने हामी के राख्छौँ? यहाँ पनि प्राइस राख्छौँ, यहाँ पनि प्राइस राख्छौँ। यति मात्र डिफरेन्स, अरु चाहिँ सेम हुने गर्छ है। त्यसकारण फेस भ्यालु माइनस प्राइस डिभाइड यहाँ फेस भ्यालु हामी के राख्छौँ? यहाँ प्राइस नै राख्ने गर्छौँ है। प्राइस टाइम्स यहाँ चाहिँ के हुने भयो? 52 डिभाइड बाइ म्याच्युरिटी हुने भयो। अरु चाहिँ सेम हुने भयो म्याच्युरिटी है। अब फेस भ्यालु हाम्रो कति दिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ 1000। फेस भ्यालु चाहिँ 1000 नै दिएको छ माइनस प्राइस चाहिँ हाम्रो कति दिएको छ? 950 हुने भयो डिभाइड बाइ हाम्रो प्राइस दिएको छ 950 टाइम्स 52 वेज हाम्रो म्याच्युरिटी चाहिँ कति दिएको छ? 13 वेज को लागि दिएको छ 0.2105 अथवा 21.05% हाम्रो फाइनल आन्सर आउने गर्छ। यो क्वेशन चाहिँ हामीले गरेको क्वेशन चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र यदि हाम्रो कुनै तपाईलाई कुनै समस्याहरू भयो भने, कुनै तपाईले सोलुसन गर्न गाह्रो भयो भने हामीलाई इमेल गर्न सक्नुहुनेछ अथवा हामीलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। र मन परेमा शेयर गर्न र लाइक गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।